हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। आज यहाँ देख्न सक्नुहुन्छ म आज कुरा गर्नेछु सनस्क्रिन क्रिम आस्टाबेरीको सनस्क्रिन क्रिमको बारेमा, जहाँ सनस्क्रिनको मतलब के हुन्छ, एसपीएफ को मतलब के हुन्छ र हामीले यो डेली लाइफ क्रिम भनेर किन भन्छौं यसलाई। आज यो सबै विषयमा कुरा गर्नेछौं। अथवा कुनै पनि मनमा क्वेशन लागेको छ सनस्क्रिन रिलेटेड क्वेशनहरु तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र आज हामी बुझ्नेछौं यसको सबै विशेषताको बारेमा, फाइदा घाटा सबै विशेषताहरु बुझ्नेछौं। र मेरो च्यानलमा नयाँ आउनु भएको छ भने लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। अब हामी कुरा गरौं एसपीएफ को मतलब अथवा सनस्क्रिनको मतलब के हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मसँग अहिले दुईवटा एसपीएफ को एस्टाबेरीको यूवी गार्ड क्रिम छ। यहाँ देख्न सक्नुहुन्छ एसपीएफ 70 अनि एसपीएफ 50, जसमा पीए++++ ट्रिपल प्लस छ। सनस्क्रिनको मतलब के हो त? अहिलेको यो डेली लाइफमा धेरै जसो बाहिर हाफ कपडाहरु लगाएर हिड्ने हुँदा हामीलाई सनले घामबाट सुरक्षित गर्न हामीले यो क्रिमहरु युज गर्छौं। घामले सुरक्षित गर्छ भनेर हामीले युज गर्ने क्रिमलाई सनस्क्रिन क्रिमहरु भनिन्छ। अब कुरा गर्नु पर्दा फेरि एसपीएफ को, एसपीएफ यहाँ देख्न सक्नुहुन्छ यसमा एसपीएफ 70 छ अनि यसमा चाहिँ एसपीएफ 50। यसको मतलब के हो त? एसपीएफ को मतलब पहिला बुझौं। एसपीएफ को मतलब भनिसकेपछि एसपीएफ को फुल फर्म सन प्रोटेक्सन फ्याक्टर हुन्छ, घामबाट सुरक्षित गर्ने कारकहरु। देख्नुभयो एसपीएफ 70 अनि एसपीएफ 50। घामबाट सुरक्षित गर्ने कारकहरु भनिसकेपछि एसपीएफ 70 धेरै, एसपीएफ 100 अब 150 भयो भने त झन काम गर्छ होला भन्ने हो, तर त्यस्तो हुँदैन। एसपीएफ म तपाईलाई सजेस्ट गर्छु एसपीएफ 50 अथवा 70 सम्म तपाई युज गर्न सक्नुहुन्छ। एसपीएफ 100 को धेरै जसो देशहरुमा पनि यो क्रिमहरु ब्यान्ड छ, किनभने त्यसले तपाईको स्किन रिलेटेड प्रब्लमहरु निकालेर, स्किन रिलेटेड प्रब्लम भन्नाले कस्तो निकाल्यो भनिसकेपछि कुनै कुनै इन्ग्रेडिएन्टहरु तपाईको छालाहरुलाई सुट नगर्ने अथवा त्यसले एलर्जीहरु निकाल्ने, स्किन रिलेटेड प्रब्लमहरु निकाल्ने, कुनै कुनै क्यान्सरहरु निकाल्ने भएकोले त्यसकारण यो धेरै जसो एसपीएफ 100 को क्रिमहरु धेरै जसो देशहरुमा ब्यान्ड छ। त्यसकारण म तपाईले सजेस्ट गर्छु एसपीएफ 50 नभए 70 सम्म कहिलेकाहीँ युज गर्नु होला। एसपीएफ 50 40 हरु सुरक्षित नै हुन्छ। यहाँ देख्न सक्नुहुन्छ PA+++ ट्रिपल प्लस देख्नुभयो, यहाँ पनि देख्न सक्नुहुन्छ PA++ ट्रिपल प्लस। यसको मतलब के हो त? धेरै प्लस भएकाले काम गर्छ, धेरै काम गर्छ हो कुनै कुरामा यो पनि सही कुरा हो, तर कस्तो हुन्छ भनिसकेपछि PA+ भन्नाले तपाईको लाइट यूवीए प्रोटेक्सन हुन्छ अनि त्यसपछि PA++ डबल प्लस भयो भने चाहिँ मोडरेट सम्म हुन्छ, मोडरेट यूवीए प्रोटेक्सन। त्यसपछि PA+++ जसमा यिनीहरुमा छ, यहाँ देख्न सक्नुहुन्छ हाई यूवीए प्रोटेक्सन, तपाईलाई यूवीए प्रोटेक्सन अलि बढी नै दिन्छ। त्यसपछि PA++++, चारवटा प्लस वाला भयो भने चाहिँ तपाईलाई एक्सट्रिमली हाई प्रोटेक्सन दिन्छ यूवीए प्रोटेक्सनबाट। बुझ्नुभयो? यसको मतलब PA+++ अथवा PA+ को मतलब के हो भनिसकेपछि यसले तपाईलाई PA+ अल्ट्रा भायोलेट ए रेजबाट धेरै नै सुरक्षित गर्छ। हाई पहिला सुरु लाइट हुन्छ, त्यसपछि मोडरेट हुन्छ, त्यसपछि हाई हुन्छ अनि एक्सट्रिमली हाई। अब कुरा गरौं यसको फाइदाको बारेमा। यसको फाइदाको कुरा गर्नु पर्दा फेरि यहाँ देख्न सक्नुहुन्छ ब्रोड स्पेक्ट्रम प्रोटेक्सन फ्रम यूवीए एन्ड यूवीबी रेज। ब्रोड स्पेक्ट्रम भनेको मतलब तपाईसँग तपाईको फेसमा आउने ब्याक्टेरिया अथवा इन्सेक्टहरुसँग लड्न सक्ने एउटा क्षमता हो ब्रोड स्पेक्ट्रम। अनि त्यसपछि प्रोटेक्सन फ्रम यूवीए एन्ड यूवीबी रेज। यो तपाईलाई मैले अघि नै भनिसके यूवीए घाममा यूवीए एन्ड यूवीबी रेज हुन्छ, किरणहरु हुन्छ जसले तपाईको छालाहरुलाई सकारात्मक डाइरेक्टली अथवा इन्डाइरेक्टली असर गरिरहेको हुन्छ। त्यसबाट तपाईलाई बचाउँछ प्रोटेक्सन फ्रम यूवीए एन्ड यूवीबी रेज। अनि अर्को देख्न सक्नुहुन्छ लाइटन्स स्किन टोन, तपाईको छालालाई गोरो चम्किलो बनाउँछ, लाइटन्स तपाईको छालाको टोनहरुलाई। अनि यहाँ देख्न सक्नुहुन्छ स्वीट एन्ड वाटर रेसिस्टेन्ट। स्वीट तपाईको पसिनाहरु अनि वाटर भनिसकेपछि पानीबाट स्वीट र पसिना र पानीको प्रतिरोधी।
अनि तपाईले भन्नु होला कस्तो छालाले लगाउने यहाँ देख्न सक्नुहुन्छ तपाईले फर अल स्किन टाइप्स भनिसकेपछि सबै प्रकारको छालाहरू भएकोले लगाउन मिल्छ यसमा प्लस पोइन्ट के छ भनिसकेपछि अस्टाबेरीको यो सबैभन्दा बेस्ट क्रिम मलाई किन लाग्छ भनिसकेपछि यसमा चाहिँ फर अल स्किन टाइप्स है तपाईको यदि सेन्सिटिभ स्किन छ एक्ने प्रो स्किनहरु छ ड्राई स्किन ओइली स्किन नर्मल स्किन हैन जुन स्किन छ तपाईले युज गर्न सक्नुहुन्छ त्यसकारण यो चाहिँ मलाई प्लस पोइन्ट धेरै नै राम्रो प्लस पोइन्ट लागेको कुरा हो यो क्रिममा ओके एभ्रीवन अब चाहिँ हामी कुरा गर्नु पर्दा फेरि यसको टेक्सचरको बारेमा र यसले कसरी प्रयोग गर्ने यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यो तपाईलाई देखाउन चाहदैछु यो मेड इन इन्डियन प्रोडक्ट है इन्डियन प्रोडक्ट हो अस्टाबेरी चाहिँ अनि यो चाहिँ 475 रुपैयाँ आइसी लेखेको छ नेपाली मार्केट कस्मेटिक पसलहरुमा जहाँ कतै पाइन्छ यो चाहिँ 100 ml को यसको भोल्युम चाहिँ अब म देखाउँछु यसको भित्रको है देख्न सक्नुहुन्छ मैले यो भिडियो गराउनको लागि पहिले खोलिसकेको थिए यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ व्हाइट टेक्सचरमा छ अनि यो चाहिँ कसरी युज भनिसकेपछि यो चाहिँ तपाईले पहिला सुरु आफ्नो फेसमा अप्लाई गर्न पर्ने छ म चाहिँ हातमा लगाएर देखाइदिन्छु तपाईले यो फेसमा अप्लाई गर्नु होला फेसमा अनि त्यसपछि तपाईको आर्म्सहरुमा अनि त्यसपछि यो नेकको घाँटीसम्मको भागहरुमा तपाईले युज गर्न सक्नुहुन्छ अनि यसो तपाईले हातमा लगाए फेसमा लगाइसकेपछि मसाज गर्नु होला अनि कहीं जानु भन्दा अगाडि 15 मिनेट अगाडि चाहिँ तपाईले युज गर्नुपर्ने छ कहीं जानु भन्दा अघि 15 मिनेट अघि युज गर्नु होला यसले चाहिँ तपाईलाई राम्रो रिजल्ट दिन्छ ओके एभ्रीवन अब चाहिँ पालो यसको रेटिङ दिनेमा है रेटिङ भनिसकेपछि यदि म SPF 70 को कुरा गर्नु पर्दा फेरि हाम्रो पसलमा बेचे अनुसार अथवा ग्राहकहरुले सजेस्ट रिभ्यु गरे अनुसार म चाहिँ यो SPF 70 को ला चाहिँ 8.5 दिन्छु 10 आउट अफ है 10 मा चाहिँ म 8.5 दिन्छु अनि यो चाहिँ SPF 50 को चाहिँ म 8 दिन्छु किनभने हाम्रो पसलमा धेरै जसो ग्राहकहरुले माग चाहिँ 70 को चाहिँ गर्छन् अलि बढी त्यसकारण म 8 दिन्छु अनि उसलाई SPF 70 ला चाहिँ 8.5 ओके एभ्रीवन मैले चाहिँ आफ्नो अनुसार अथवा ग्राहकहरुले खुब भने अनुसार मैले नम्बर दिए हैन 10 मा 8.58 अनि तपाईले चाहिँ कति दिनुहुन्छ यो क्रिमहरुलाई तपाईले पनि कमेन्ट गर्नु होला यसमा चाहिँ कति रेटिङ दिनुहुन्छ कमेन्ट गर्नु होला कृपया अनि कुनै पनि कस्मेटिक रिलेटेड क्वेशन छ भने कमेन्ट गर्न सक्नुहुन्छ यदि मेरो च्यानलमा पहिलो चोटी चाहिँ भिजिट गर्नु भएको छ भने चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला म कस्मेटिक रिलेटेड क्वेशनहरु अथवा भिडियोहरु ल्याइराख्ने छु त्यसकारण मेरो च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला अब हामी छिटै नै अर्को भिडियोमा भेट्ने छौं त्यतिखेरसम्मका लागि बाइ बाइ सी यू सुन